नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लक जम्बर ओर भिजाको बारेमा जानकारी दिन गएको छु, किनभने अहिलेको अवस्थामा चाहिँ एउटा ठुलो कम्पनीमा एकदमै धेरै कामदारहरूको जरुरी छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यसदेखि पछाडि भनेको तपाईँले त्यो कम्पनीमा गएर कसरी आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ, जबमा एप्लाई गर्नको लागि तपाईँलाई के कुराहरू चाहिँ जरुरी पर्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर तपाईँले पनि आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुभयो। र यदि तपाईँले अब यो सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि नाम निक्ले सिलेक्ट भयो भने एकदमै कम लागतमा जान सक्नु, र यसमा तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा आइसकेपछि तपाईँले यहाँ विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब यहाँबाट हेरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यो चाहिँ लक्जमबर्गको एकदमै ठुलो कम्पनी रहेको छ। यो कम्पनीभित्र चाहिँ विभिन्न जबहरू उपलब्ध छन् र विभिन्न कामदारहरूको चाहिँ जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बुचरको जब उपलब्ध छ, त्यसदेखि पछाडि मुनि सार्दै जानुभयो भने अरू विभिन्न जबहरू पनि यहाँ उपलब्ध छन्। र साथै अब तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब पनि यो साइटबाट खोजेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आएर चेक गर्नु होला। त्यस्तै पछाडि भनेको यहाँ तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि अब तपाईँको कुन जबमा बढी स्किल एक्सपिरियन्स छ, त्यस्तै पछाडि यहाँ के काम गर्नु भनेको छ, ती सबै कुराहरू चाहिँ तपाईँले रिड गर्न सक्नु, र यसलाई तपाईँले चाहिँ बुझ्नु भएन भने ट्रान्सलेट गरेर नेपाली इङ्ग्लिसमा चाहिँ बुझ्न सक्नुहुन्छ। र कतिपय जबहरू चाहिँ त्यहीँको ल्याङ्ग्वेजमा आउँछ, यसलाई तपाईँले चेक गर्नु होला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै गएपछि यहाँ आफ्नो नाम, थर, इमेल आइडी, तपाईँको डेट अफ बर्थ, कुन कन्ट्रीको हुनुहुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले चाहिँ तपाईँसँग वर्क पर्मिट छ कि छैन भनेको छ, यसमा तपाईँले नो गर्नु पर्यो। र अलिकति मुनि आएर तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, कुन कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ भनेको छ, र तपाईँको पढाइ, त्यसपछि वर्क एक्सपिरियन्सहरू यहाँ राख्नु भनेको छ। त्यस्तै पछाडि यदि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ र यहाँ मुनि तपाईँले टिक लगाएर चाहिँ यहाँबाट आफ्नो एप्लिकेसन चाहिँ तपाईँले सब्मिट गर्न सक्नुहुन्छ भनेको छ। यहाँ चाहिँ तपाईँको विभिन्न बुच्चरको जबहरू रहेको छन् मासु काट्नेको, यदि तपाईँ चाहिँ यी जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सबै कुराहरू हेरेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुभयो। यहाँ यो नयाँ कम्पनी भएको कारणले यो कम्पनीमा चाहिँ थुप्रै जबहरू उपलब्ध छन् र धेरैजनाले यसको बारेमा जानकारी छैन, त्यो भएको कारणले तपाईँले यो साइटमा आएर चेक गर्नुहोला। त्यसदेखि पछाडि अर्को एउटा साइट रहेको छ लकडाउनको लागि, यो साइटबाट चाहिँ तपाईँले जुनसुकै जबहरू पनि खोजेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ सेक्रेटरी गार्ड अथवा फोर्कलिफ्ट ड्राइभर, वेटर, कुक, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू चाहिँ यो साइटबाट तपाईँले खोज्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लगभग 5,000वटा चाहिँ जबहरू अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबहरू खोजेर चाहिँ यो साइटबाट तपाईँले विभिन्न जबहरू एप्लाई गर्न सक्नुहुन्छ। प्रायः जसो लक्जमबर्गमा भएका सबै जबहरू चाहिँ यहाँ उपलब्ध हुन्छन्, तपाईँले हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। थुप्रै जबहरू यहाँ उपलब्ध छन्, तपाईँले डिटेल्समा सबै जबहरू चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ। र अरू कुनै जबहरू खोजेर तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँमाथि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले सेक्रेटरी गार्डको एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 30वटाभन्दा माथि अहिलेको अवस्थामा जबहरू उपलब्ध छन् भनेको छ। तपाईँले अब यहाँ सर्च गरिसकेपछि कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एउटा सेक्रेटरी गार्ड अथवा बडी गार्डको जब रहेको छ, र यसमा तपाईँले एप्लाई गर्नको लागि आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँको आफ्नो सिभी अपलोड गर्नु भनेको छ, तपाईँ युरोपको हो कि होइन भनेर सोधेको छ। त्यसदेखि पछाडि अलिकति मुनि गएर यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर आफ्नो एप्लिकेसन चाहिँ सब्मिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अहिलेको अवस्थामा चाहिँ यो तपाईँको युरोपको विभिन्न ठाउँमा चाहिँ जब फेयरहरू पनि खुलिरहेको छ, तपाईँ यो साइटमा गएर चेक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको माल्टाको देख्न सक्नुहुन्छ, पोल्यान्डको देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अरू पनि विभिन्न कन्ट्रीहरूको चाहिँ अहिलेको अवस्थामा जब फेयरहरू खुलिरहेको छ, यसमा तपाईँले हेरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिनल्यान्डको छ, लक्जमबर्गको छ, माल्टाको छ,
हङ्गेरीको छ, त्यसपछि रोमानिया, जर्मन, यी विभिन्न कन्ट्रीहरूको चाहिँ अहिलेको अवस्थामा जब फेयरहरू पनि खुलिरहेको छ। यसको बारेमा पनि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने म यसको लिङ्क तपाईँलाई मुनि राखिदिनेछु। यो साइडमा आएर तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर चाहिँ रजिस्टर गर्नुभयो, त्यसदेखि पछाडि त्यहाँको कम्पनीले तपाईँले हेरेर सिलेक्ट गरेर छनौट गर्यो भने यो तपाईँको जब फेयरबाट पनि फ्री रूपमा चाहिँ तपाईँ युरोप जान सक्नुहुन्छ। यसको बारेमा पनि तपाईँले चेक गर्नुहोला, र अगाडि पनि मैले भिडियोहरू चाहिँ बनाइसकेको छ, तपाईँले त्यो भिडियोहरू हेरेर पनि आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई